नमस्कार देश संसार को यूट्यूब च्यानल मा यहाँलाई स्वागत छ गत फागुन 28 गते त्यो कहाली लाग्दो विमान दुर्घटना सायद अहिले पनि ती पीडितहरुको मन मस्तिष्कमा त्यो घटना ताजै छ होला नेपालबाट डाक्टर बन्ने सपना बोक्दै बंगलादेश पुगेका 13 जना विद्यार्थी मध्ये एक जना विद्यार्थी त्यो विमान दुर्घटनामा बाँच्न सफल हुनु भएको छ लामो प्रतीक्षापछि आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौं किनकि उहाँलाई निको हुन धेरै समय लाग्यो र हामीले प्रतीक्षा गरिरह्यौं समीरा बेन्जनकार उहाँसँग कुराकानी गर्नको लागि यति बेला म ललितपुरको मेडिसिटी हस्पिटलमा आइपुगेको छु उहाँ मेरो सामुन्ने नै हुनुहुन्छ तपाईलाई देश संसारको युट्युब च्यानलमा चाहिँ स्वागत छ अहिले कस्तो छ तपाईको स्वास्थ्य कस्तो छ कसरी चाहिँ तपाईको स्वास्थ्य इम्प्रुभ भयो स्वास्थ्यमा कसरी तपाईको सुधार भयो अहिले त निको हुँदै नै छु फ्र्याक्चर भएको थियो पेल्भिक फ्र्याक्चर र खुट्टामा अलिकति घाउ अनि लिप्समा घाउ भएको थियो अनि खुट्टा र लिप्सको त कम्प्लिटली हिलै भइसक्यो भन्ने हुन्छ फ्र्याक्चर चाहिँ कम्प्लिट चाहिँ भएको छैन 12 हप्ता जति लाग्छ भन्नुभएको थियो अहिले भर्खर 7 हप्ता भयो अनि त्यसैले हिँड्न डुल्न चाहिँ धेरै दिन भएको छैन जस्ट अलिकति वकरमा मात्र हिँड्ने हो अनि सिडीहरू त्यस्तो केही नचढ्नु भन्नुभएको छ 12 हप्तापछि चाहिँ सिडी चल्न थाल्ने तर धेरै चाहिँ नगर्नुभएको छ लगभग सबै कम्प्लिटली हिल हुनलाई चाहिँ त्यस्तै 6 महिना जति लाग्ला राम्ररी नै अब पूर्ण रूपमा स्वस्थ हुनको लागि भनेपछि खुट्टा पनि रिकभर हुन्छ भन्ने कुरा चाहिँ डक्टरले भन्नुभएको छ सबै नर्मल नै हुन सक्छ सिक्स मन्थ्समा भन्नुभएको छ त्यो घटना हामी तपाईँलाई सम्झाउन चाहन्नौँ तर पनि तपाईँको अनुभव तपाईँको कुराले महत्त्व राख्छ जस्तो हामीलाई लाग्यो त्यसैले हामीले झन्डै झन्डै 2 महिना होइन अझ त्यो भन्नुभन्दा पनि 50 दिन हामीले कुर्यौँ तपाईँ केएमसीमा यस्तो अवस्थामा हुनुहुन्थ्यो सुरुको दिनमै मैले तपाईँलाई देखेको थिएँ तपाईँ अनकन्सियस हुनुहुन्थ्यो होइन मतलब अलिअलि चेत चाहिँ थियो हजुर अलिकति तपाईँ बोल्न सक्ने बोल्न चाहनुहुन्थ्यो तर अलिकति पीडा चाहिँ थियो होइन प्रश्न त त्यो फ्लाइटमा हुँदाखेरि त मतलब मर्यो नै सोचिसकेको थिएँ नि त अनि तर अब मतलब बोल्न सकिरहेको थिएँ चल्न सकेको थिएन अनि त्यो आर्मीहरू सायद आर्मीमा त्यस्तो याद चाहिँ भएन तर आर्मीहरूले दमकलहरूले बचाउनु भयो त्यहाँबाट अनि केएमसीमा लग्यौँ केएमसीमा जाँदाखेरि कन्सियस चाहिँ थिएँ तर आँखाबाट केही देखिरहेको थिएन मतलब ब्लाइन्ड चाहिँ होइन तर कस्तो धमिलो जस्तो के मतलब केही बुझिरहेको थिएन को छ कता छ त्यस्तो सुनि चाहिँ रहेको थिएँ तर साथीहरू त्यो ड्याडीको भोइसहरू सुनिरहेको थिएँ तर देख्न चाहिँ अलिक गाह्रो भइरहेको थियो फर्स्टमा चाहिँ अनि त्यही सकमा गर्छु भन्दै थियो अनि त्यसपछि छिटो छिटो सिटी स्क्यान गरेर माथि लग्नुभएको थियो सबै त्यो चाहिँ सबै याद छ के भएको चाहिँ सबै याद छ अनि माथि आइसियुमा पुऱ्याएपछि चाहिँ अलि त्यो स्लाइनहरू चढाएपछि अलि नर्मल हुन थालेँ तर खुट्टा चाहिँ चलाउनै सकेको थिएन त्यो फ्र्याक्चरले गरेर मुभमेन्ट गऱ्यो कि दुख्ने त्यस्तो भएको थियो अनि त्यही औषधि राखेर अलिकति पेन रिलिफको लागि भएको थियो अनि त्यसपछि त्यहाँको नर्सहरूले धेरै नै हेर्नुभएको छ अनि धेरै नै गर्नुभएको छ उहाँहरूले त उता हुँदाखेरि दिनदिनै चेन्ज गरिदिन आइदिने त्यो पछाडि बेड सोर हुन्छ भनेर हेरिदिन आइदिनुहुन्थ्यो अनि त्यसपछि सबै सफा गरिदिने खुवाउने सबै गरिदिनुहुन्थ्यो अनि माया गरेर राख्नुहुन्थ्यो म र प्रिन्सी साइड बाई साइड थियो कि हस्पिटलमा अनि होइन प्रिन्सेस चाहिँ कम्प्लिट उसलाई चाहिँ धेरै नै गाह्रो भएको रहेछ फ्र्याक्चर्सहरू पेल्भिक रिब अनि खुट्टामा थियो अनि त्यसपछि फेरि छातीमा पनि पानी जमेको थियो अनि अति गाह्रो भएर मेडिकेसनमा राखेर स्लिपमा राखेको थियो सँगसँगै हुनुहुन्थ्यो तपाईँहरू त्यो पनि याद छ मलाई हजुर साइडमा थियो बर्न थियो साइडमा
रुममेट चाहिँ म आस्ना र चारु थियो हजुर अनि पूर्णिमा र प्रिन्सी चाहिँ रुममेट थियो हजुर तपाईँहरू 13 जना मध्ये एज अ भाग्यमानी तपाईँ हुनुभएको छ होइन त्यो मानेमा चाहिँ कस्तो लाग्छ आफूलाई कहिले काहीँ खुसी लाग्छ कहिले काहीँ अलि नरम लाग्छ साथीहरू पनि भयो हुन्थ्यो जस्तो लाग्छ गाह्रो चाहिँ हुन्छ मेरो सबसे मिल्ने क्लोज फ्रेन्ड्सहरू चाहिँ आएको हो हजुर अनि त्यहाँ हामी आफ्नो ग्रुप हुन्छ नि त नेपालीहरू सबै गयो भने साथी साथी भइदिन्छ भन्नु त सबै साथी हुन्छ तर आफ्नो मिल्ने सबसे नजिकको साथीहरू पनि हुन्छ नि उनीहरू नै अब छैन भने कसरी जाने जस्तो लाग्छ कि बस्नुपर्ने त्यही रुममा हो त्यही रुममेट्सहरू हुनुपर्ने जस्तो लाग्छ असाध्यै मिल्नुहुन्थ्यो अरे तपाईँको आमासँग मैले तपाईँको उपचार भइरहेको बेलामा कुराकानी गरेको थिएँ अघिल्लो दिन तपाईँहरू ब्याकप्याक गर्दाखेरि चाहिँ कसलाई के लगिदिने भन्दाखेरि चाहिँ सबै साथीहरूले चाहिँ विभिन्न गिफ्टहरू किन्नलाई तपाईँलाई सहयोग गर्नुभएको थियो अरे कसले त्यो सहयोग गर्नुभएको थियो सम्झिनुहुन्छ अहिले खासमा अगाडिको आउने दुई दिन अगाडि चाहिँ म र आस्ना सपिङ गर्न गएको थिएँ हाम्रो चाहिँ इक्जाम सकिसक्यो थियो हाम्रो इक्जाम पार्ट पार्टमा हुन्छ है मतलब रोल नम्बर 1-14 फर्स्ट डे अनि सेकेन्ड डे त्यो रोल वाइज हुँदै जान्छ अनि मेरो चाहिँ सेकेन्ड लास्ट डेमा थियो अनि चारु प्रिन्सिप अनि मिली तिनीहरू चाहिँ पछाडितिर थियो कि अनि हामी चाहिँ उनीहरूले कुर्ने भनेर एक दिन अगाडि म र आस्ना सपिङ गऱ्यौँ अनि घुम्यौँ सपिङहरू मम्मी ड्याडीलाई पुरा त्यो मेसेज गर्दै के ल्याउने भिडियो कलबाट देखाउनु भयो अरे होइन अनि फेरि भोलिपल्ट चारुसँग सपिङ गएँ अनि उसको पनि किन्नु थियो अनि मेरो नि इन्कम्प्लिटै थियो अनि फेरि किन्न गयौँ अनि किनेर अनि घरमा आएपछि त्यस अँध्यारो रातितिरै भइसक्यो थियो अनि मम्मीलाई जहिले पनि त्यो देखाउने बानी छ कि मम्मी यो ल्यायो हुन्छ कि हुँदैन भनेर अनि मम्मीले तिमीलाई जे इच्छा लाग्छ त्यो ल्याऊ भन्नुहुन्थ्यो होइन हजुर अनि फेरि सबैजनालाई भनेर लास्ट टाइमतिर हो यसपछि जाँदाखेरि अब सबै बुक्सहरू ल्याउनुपर्छ सकिँदैन ल्याउनलाई भनेर यो टाइममा हुन्छ भनेर ल्याएको थियो अनि त्यसपछि चारुले पनि आशाले पनि अरू अरू सबैजना मतलब घरकोलाई भनेर किनेकै थियो सबैजना उत्साहित थिए घर फर्काउँदै गर्दा चाहे तपाईँको समूह होस् चाहे अरू नेपालीको समूह चाहे त्यो बङ्गलादेशीको समूह होइन जो चाहिँ बङ्गलादेशी मात्रै 28 पढ्नु भएको छ नेपाली 22 हुनुहुन्छ
तपाईहरुको टिमले चाहिँ तपाईहरुको समूह कसरी आइराख्या थियो कसरी उडिराख्या थियो फर्स्टमा चाहिँ फ्लाइट चाहिँ नर्मलै थियो हैन सबै मतलब मजाले नै गइराथ्यो त्यो अगाडि होल फ्लाइटै नर्मल थियो कि अनि हामीहरू जहिले पनि फ्लाइटमा आउँछ अनि त्यो अब सिलेदेखि ढाका आउनुपर्छ अनि राति राम्रो बसमा सुत्या हुँदैन रातभरि बसमा आउनुहुन्छ तपाईँहरू त्यसै 4-5 घन्टा बसमा आउनुपर्छ सँगै हुनुहुन्थ्यो अनि के कुरा गर्दै आउनु भएको थियो त्यहाँ बसमा त अब कसैलाई निन्द लाग्छ कसैलाई लाग्दैन अनि गीत सुन्दै बाहिर हेर्दै आउने भयो अनि त्यसपछि त्यही एयरपोर्टमा पुगेपछि त्यसै 4-5 घन्टा पाउँछ एयरपोर्टमा त्यसै बसिराख्न अनि एयरपोर्टमा त्यही रमाइलो गर्दै बस्यो अनि त्यो खाँदै यताउति गर्दै यत्रो ठुलो एयरपोर्ट छ घुम्दै बस्यो अनि त्यसपछि त्यहाँबाट प्लेनमा चढेपछि त्यो एयरलाइन्सकोहरूलाई पनि भेटेको थियो अनि रमाइलो गरेर नि एयरप्लेन चढ्यो अनि 2 घन्टा जति अब त्यो थकाइ लगाएको हुन्छ बल्ल बस्न पाएको जस्तो लागेर अनि सुतिन्थ्यो कि हामी नर्मली चाहिँ सुति नै रहन्थ्यो एयरप्लेनमा अनि अलिकति एकछिन खाना खाएको थियो एयरप्लेनमा जुन खाना खाएपछि चाहिँ सबैजना मस्तले रेस्ट गरिरहेको थियो अनि निन्द्र खुल्दाखेरि चाहिँ बाहिर हेर्दाखेरि कस्तो अचम्म लागेको जस्तो भएको थियो अब ल्यान्ड हुन लाग्यो भइसकेको थियो कि हामी काठमाडौँ पुग्यो भनेर अनि त्यसपछि ल्यान्ड तल पनि गइसकेको थियो फ्लाइट पुरै मतलब हामी पुगिसक्यो जस्तो भएको थियो एक्कासी फेरि माथि लग्यो कि हामी तल गइसकेकोहरू पनि के भयो जस्तो भयो अनि हामीलाई त्यस्तो पहिला पनि गराइसक्यो त्यसैले नयाँ कुरा होइन थियो क्या अनि त्यस्तो अचम्म पनि लागेन अनि माथि घुमाउँथ्यो कि हामीलाई 30 मिनट्स त्यस्तो नि त्यो कन्डिसन छ ट्राफिक जाम हुँदा अनि त्यही ट्राफिक जामले घुमायो कि भनेर त्यस्तै सोच्यौँ होइन अनि तल माथि गऱ्यो कि घुमाइराख्यो घुमाउँछ सोच्यौँ क्या हामीले चाहिँ जहिले पनि घुमाएकै थियो पहिला नि अहिले पनि घुमायो होला लेट हुन्छ अलि जस्तो सोच्यो अनि घुमाउँदाखेरि हामीलाई अब रुट त थाहा भइसकेको थियो नि त कतिचोटि आइसकेको थियो अनि यहाँबाट यसरी घुमाउँछ यो यो देख्छ जस्तो हुन्थ्यो केही पनि त्यस्तो नर्मल कुरो हामीले देखेन कि अनि अर्को तपाईँसँग को थियो मसँग चाहिँ प्रिन्सी थियो ओके अनि अनि हाम्रो साइडमा चाहिँ त्यस्तो अँध्यारो थियो कि देखिरहेको थिएन अँध्यारो मतलब अलि क्लाउडी टाइपको उता साइडमा अनि आसनाहरूको साइडमा चाहिँ मजाले देखिरहेको थियो अनि हामी उनीहरूकै विन्डोतिर हेरेर बस आसनाहरू चाहिँ आसना र सरना चाहिँ मेरो राइट साइडमा थियो अनि मेरो लेफ्ट साइडमा प्रिन्सी अनि अगाडि चाहिँ चारो र एलजिना थियो अनि त्यसपछि आसनाहरूको साइडमा चाहिँ कस्तो पाहाडको ठोकिन लगाएको जस्तो थियो क्या हामीहरू गइरहेको छ पाहाडको सँगसँगै गइरहेको थियो क्या अनि घरहरू सबै अब त छोयो जस्तो भइरहेको थियो अनि कस्तो अनौठो पाराले फ्लाइ गरिरहेछ है भनेर कुरा गर्न थाल्यो क्या हामीहरू जस्ट त्यो डर लाग्ने त्यो केही थिएन जस्ट केही न केही भइरहेछ होला कन्ट्रोलमा ल्याइरहेछ होला जस्तो फ्लाइट हो ट्रेन्ड हुनुहुन्छ अनि केही न केही त गर्नुहुन्छ मतलब बचाउनु त भइहाल्छ टाइपको फिलिङ थियो क्या अनि त्यसपछि 2 बजे थियो सायद त्यति बेला अनि हाम्रो फ्लाइट ल्यान्डिङ 2:15 थियो जस्तो लाग्यो अनि अब चाहिँ ल्यान्ड गर्छ होला जस्तो लागिरहेको थियो कि तर एक्कासी त्यो प्लेन घटक घटक तल जान थाल्यो कि के भएको थाहा छैन कि अनि हामी चाहिँ तर्सिन थाल्यो अनि 1 मिनटभित्रमै के भयो खसिहाल्यो कि 81 नै तलै पुग्यो कि हामीहरू अनि त्यसपछि अनकन्सियसै भयो कि म कन्सियसनेसै हरायो अनि त्यसपछि आँखा खोल्दाखेरि सपना हो कि विपना चाहिँ अँध्यारो मात्र थियो कि केही देखिरहेको थिएन अनि खुट्टा चाहिँ भिज्न थालेको थियो अनि त्यो फायरमेनहरूले सायद त्यो पानी छापेर होला जे भने खुट्टा चाहिँ भिजिरहेको थियो कि मेरो अनि भनेपछि त बाहिरबाट छापिएको पानी तपाईँको खुट्टामा परिरहेको थियो सिटमै थिएँ अनि खुट्टामा पानी पऱ्यो अनि त्यो त्यसले फिल भयो अनि कन्सियसनेस आयो अनि त्यसो यताउति हेर्न थालेँ केही देखिरहेको थिएन अनि त्यसपछि त्यो सिट बेल्ट पनि खोल्न सकेन अनि साइडमा प्रिन्सेस हेर्न थाल्थ्यो प्रिन्सेसलाई छुन खोज्छु केही चालै पाउँदैन क्या उसले अनि अलि हल्ला जस्तो लाग्छ हो कि होइन सँगै नै थियो मलाई चाहिँ त्यस्तो लाग्यो अब साइडमा देखि चाहिँ केही रहेको थिएन फिल गर्दाखेरि छ जस्तो लाग्यो अगाडि फिल गर्न खोज्छु अगाडि छ जस्तो लागिरहेछ तर केही मोसन नै थिएन कि उनीहरूको अनि त्यसपछि डरले कराउन थालेँ चिच्याउन थालेँ अनि त्यहाँ बाहिरबाट चाहिँ आवाज आयो बचाउन आइरहेछौँ नदौडाउ भनेर अनि त्यसपछि गाडेको थियो कि के थियो थाहा छैन माथिबाट खन्न थाल्नुभयो कि अब खोइ कहाँबाट निकालिराख्नु भएको थियो होला मलाई निकाल्नाले खन्न थाल्नुभयो अनि साइडबाट हात तान्नुहुन्छ आऊ न आऊ गर्नुहुन्छ सिट बेल्ट खोल्न सके होइन अनि त्यसपछि सिट बेल्ट खोल्नलाई पनि कति बेर लाग्यो खोल्न पछाडि आगो लागिराखेको थियो
आगोको बारेमा केही थाहा नै थिएन. मैले प्रिन्सी देखेपछि मात्रै थाहा भएको आगो लाग्छ भनेर फ्लाइटमा. मैले त्यही त्यहाँबाट कतिजनाले खै मिलेर निकाल्नु, खुट्टा मुभमेन्ट थिएन नि त, अनि आफै निस्किन सकिनँ. अनि उठाएर निकालेर केएमसी ल्याउनु भयो. केएमसीमा आएको कति घन्टापछि प्रिन्सीलाई पनि मेरै रुममा ल्याउनु भयो कि. अनि नर्सहरूले आगो यहाँ पोलेछ, यहाँ पोलेछ गर्न थाल्नुभयो. प्रिन्सी दामी हो, यहाँ पोल्यो, यहाँ पोलेछ भनेपछि आगो पनि लाग्थ्यो भने मलाई काहीँ नै पोलेको थिएन. तपाईँले सुनिराख्नु भएको थियो? हजुर, म चाहिँ सुनिरहेको थिएँ. अनि काहीँ पोलेको पनि थिएन मलाई. अनि त्यसपछि मात्रै थाहा भयो कि त्यहाँ आगो पनि लाग्छ भनेर. अनि प्रिन्सीलाई चाहिँ अब प्रिन्सी धामी भन्ने मात्रै थाहा थियो रहेछ उहाँहरूलाई चाहिँ. अनि मैले चाहिँ मेरै साथी हो, हामी यहाँबाट आएको भनेर सबै डिटेल्स भने भन्नुभयो. हजुर, अनि त्यसपछि प्रिन्सीले आफै उठा मामाहरूले कन्ट्याक्ट गरिसक्नु भएको रहेछ. हामीलाई चाहिँ रङ वे नै लगिरहेको छ, तर अब एउटा मात्र वे हुँदैन ल्यान्ड गर्नको लागि, अरू वेबाट पनि होला नि भनेर त्यही माइन्ड सेटअप चाहिँ त्यही थियो हाम्रो त्यति. फिल चाहिँ सुरुमा भएको थियो तपाईँहरू? फिल चाहिँ भइसक्यो थियो. यो प्लेन अनौठो ठाउँमा गइरहेको छ, रङ ठाउँमै छ, हामीहरू थाहा थियो होइन. ल्यान्ड हुनुभन्दा पहिले नै? पहिला नै थाहा थियो. फर्स्टको ल्यान्डिङ राम्रै नर्मलै थियो कि. एक्कासी माथि लग्यो, किन लग्यो नि थाहा छैन. एकचोटि ल्यान्ड भइसकेको कुरो पनि ल्यान्ड थिएन, तल आइसकेको, अब ल्यान्ड हुन्छ भइसकेको ठाउँमा फेरि माथि लग्नु भयो कि. अनि किन लग्नु भयो भने त्यो केही ऊ नै थिएन, किनभने पहिला पहिला चढ्दाखेरि हाम्रो यो भइरहेछ ल, यो भइरहेछ ल भने क्याप्टेनले भनेर ल्याउनु हुन्थ्यो जहिले पनि. त्यो अब आइरहेको थियो नि त, इन्फर्मेसन पाइराख्छ. अनि ल्यान्ड हुन लाग्छ भन्ने पनि केही इन्फर्मेसन छैन. अब काठमाडौँ पुगेको चाहिँ याद छैन, किनभने सुतेर आइरहेको थियौँ. त्यसको अनाउन्समेन्ट छ कि छैन थाहा भएन. अरू बेलाको जुन त्यो अब सिट बेल्ट लाउनु, ल्यान्ड हुन लाग्छ, त्यस्तो केही पनि थिएन कि. अनि के भयो नै थाहा छैन, इन्जिन बिग्रियो कि के भएको नै थाहा छैन है. जस एक्कासी ल्यान्ड भयो हामी. अब आफू बाँच्दाखेरि त आफू लक्की सबैले सोचिहाल्छ, तर साथीहरू पनि बाँचेको भए झन् लक्की हुन्थ्यो जस्तो लाग्यो. तर एक हिसाबले अनलक्की पनि हो, साथीहरू कोही छैन, जो जो आएको थियो कोही पनि छैन. त्यसो भए खै लक्की भन्यो कि अनलक्की भन्यो, त्यही ठाउँ जानुपर्छ, त्यही ठाउँमा बस्नुपर्छ. गयो भने अब त्यहाँ गयो भने त त्यहीँ त्यही रुममा बस्नुपर्छ, त्यही बेडहरू. साथीहरू तिनजना एउटा रुममा बस्थ्यौँ हामीहरू, तिनजनामा एकजना मात्र छु, दुईजनाको बेड त्यहीँ हुन्छ. के भन्यो त्यसलाई लकी भन्यो कि अनलकी भन्यो. अब स्योर चाहिँ छुइनँ, तर बच्चा बेला त्यो जुन डक्टर्सहरूले क्योर गर्नुहुँदैन. अब मलाई त्यो जस्तो फ्यामिलीमा विक भन्यो भने म भनौँ, जहिले नै रुगा लागिरहेको थियो क्या मलाई. अनि डक्टर कहाँ जान्छु, औषधि खान्छु, निको हुन्छ. जस्तो औषधि खाँदै त्यो निको भएर डक्टर्सहरूले क्योर गर्नुभएको देखेर अलि आफूलाई त्यो मतलब आफूले पनि अरूलाई कसैले केयर गर्नसक्छ, मतलब हेल्दी बनाउन सक्छ, ह्याप्पी लाइफको लागि टाइपको सोच थिएँ. अनि त्यो बच्चैदेखि नै अब यही प्रोफेसनमा जाने टाइपको पहिलादेखि नै सोचिसकेको. मम ड्याडले त्यही अब डक्टर प्रोफेसन त गाह्रो छ, सक्छौ भने मात्रै जब आफै गर्नुपर्ने हुन्छ सबै कुरा. अनि जति सक्छु सहयोग गर्छ हामीहरू, तर पढ्नुपर्ने त तिमीले हो, तिमीले सक्छ भने गर भन्नुहुन्थ्यो जहिले नि. लाइक सपोर्टिभै हुनु, इन्करेज गर्नुभयो. हजुर, मैले डक्टर पढ्छु भने मलाई डक्टरमा जान दिनुभयो. मेरो भाइले म डक्टर पढ्दिनँ अब फोर्स गर्ने कुरो हुँदैन, अनि भाइ पनि म म्यानेजमेन्ट पढ्ने हो भनेर म्यानेजमेन्ट गऱ्यो. कसैलाई मतलब फोर्स चाहिँ छैन आफूलाई जे गर्न मलाई त्यही टाइपको. घरमा चाहिँ फ्रिडमै दिनुहुन्छ यो. हजुर, पाँच वर्ष तपाईँले बङ्गलादेशमा एमबिबिएस पढ्नुभयो होइन, सकेर फर्काउँदै हुनुहुन्थ्यो, त्यस्तो घटना भयो. अब इन्टर्नसिप गर्नुको लागि तपाईँ कहिले जाँदै हुनुहुन्छ? साँच्चै पास पनि हुनुभयो भन्ने सुनियो होइन. भनेपछि अहिले तपाईँ अस्पतालमै रहिरहँदाखेरि तपाईँले आफू पास भएको सूचना पाउनुभयो, डाक्टर बन्नुभयो होइन त. त्यो मानेमा चाहिँ कति खुसी लागिरहेछ? खुसी चाहिँ लाग्छ, मलाई आफूले त्यति धेरै मिहिनेत गरेर आएको थियो त्यहाँनिर, नसुति नसुति पढेर इक्जाम दिएर आएको हो. अनि अब पास भएकोमा त खुसी नै छ, तर साथीहरू पनि सबैजना खुसी भएर पार्टी गर्ने त्यस्तो थियो प्लान चाहिँ, अब त्यो चाहिँ भएन. त्यो साथीहरूले पनि त्यत्तिकै मिहिनेत गर्नुभएको थियो होला नि है? त्यहाँ गएर अब विदेशमा गएपछि कसले मिहिनेत गर्दैन कि, उता त अब गर्नु नै पर्छ. बङ्गलादेशमा कस्तो त्यो यहाँको जस्तो यहाँ मेडिकलमा अलिकति घरमा जान पाउँछ, अलिकति कसैको बिहे छ भने त बिहे अटेन्ड गर्नु जान पाउँछ जस्तो हुन्छ. त्यहाँ त हामीलाई फ्रिडम छँदै छैन, पढाइ जाने ठाउँ पनि छैन, घुम्ने ठाउँ पनि छैन, पढाइ जे गरे पनि पढाइ हुन्छ. अनि त्यो दिमागै पढाइमा
यत्रो हुन्छ नि त हो त अनि बल्ल अलिकति घर आएर आराम गर्ने जस्तो हुन्छ यहाँ आएपछि सुत्ने खाने बस्ने साथीभाइहरूलाई भेट्ने त्यो अलिकति फ्रिडम जस्तो अलिकति त्यहाँ गएर चाहिँ त्यस्तो पाउँदैन नि त हामीले साह्रै धेरै पढ्नुहुन्थ्यो अरे नेपालबाट फोन आउँदा मेरो भोलि एक्जाम छ म कुरा गर्न पाउँदिनँ भनेर भन्नुहुन्थ्यो अरे मम्मीलाई त्यो बेलामा साथीहरूले के भन्नुहुन्थ्यो उहाँहरूलाई पनि पक्कै पनि डाक्टर राम्रो डाक्टर बनेर सफल हुँ भन्ने त थियो होला है सबैलाई कसरी सम्झनुहुन्छ त्यो पढाइको दिनमा तपाईँको साथीलाई जोड्दाखेरि हाम्रोमा पढाइ भनेपछि अब इक्जामहरू अति सिरियसली लिन्छ उता चाहिँ मतलब 3 महिना लामो इक्जाम हुन्छ हाम्रो होइन अनि 3 महिनाको अगाडि पनि सेन्टअप जस्तै प्री बोर्ड जस्तै हाम्रो त्यो असेसमेन्ट हुन्छ कि अनि त्यो असेसमेन्ट पनि 1 महिना लामो हुन्छ लगभग गरेर हामी 6 महिना लगातार चाहिँ पढि नै रहेको हुन्छ है इक्जामै हुन्छ है अनि त्यो 6 महिनाभरि घरबाट फोन आयो भने होइन मेरो भोलि इक्जाम छ होइन मेरो पर्सि इक्जाम छ म सक्दिनँ नै हुन्छ सबैको त्यही हुन्छ है अनि त्यही मम ड्याडीहरूलाई याद आएर तिमीले त फोनै गर्दैन कस्तो भने तिमी त छोड्यो कि बिर्सिदियो ड्याडीले चाहिँ भन्नुहुन्थ्यो मलाई त बिर्सिसक्यो तिमीले गरिदिनु हुन्थ्यो कि अनि चाहिँ होइन इक्जाम चलिरहेछ गाह्रो छ इक्जाम भन्थ्यो अनि साथीहरूको पनि अब सबैको त्यही हो इक्जाम भइरहेको हुन्छ फोन आउँछ एकछिन कुरा हुन्छ अनि त्यसपछि इक्जाम छ म राख्छु हुन्छ पढाइ मतलब धेरै पढी पनि राख्न सक्दैन अनि त्यो पार्ट पार्ट गरेर पढिराख्नु परिरहेको हुन्छ अनि एमबिबिएस कोर्स गाह्रो त भइहाल्छ अनि सबैजनाको त्यही हालत हुन्थ्यो गाह्रो हुन्थ्यो एकछिन खाने बस्ने सुत्ने फेरि पढ्ने पढ्ने होइन दैनिकी त्यस्तै थियो है अब समीरा त्यो दुःखद घटनाबाट तपाईँ माथि आउनुभएको छ होइन त्यो घटनाबाट तपाईँ बच्नु भएको छ अब भविष्य तपाईँको लागि महत्त्वपूर्ण छ त्यति अभिन्न साथीहरू तपाईँले गुमाउनु भयो होइन तैपनि के सोच्नु भएको छ मनमा अहिले के आउँछ अब म कसरी अगाडि बढ्ने के गर्ने होइन भन्ने के छ अब त्यही प्रोफेसन त डक्टरै भयो जे भयो भने अब डक्टरै पढ्ने यसलाई कन्टिन्यू गर्ने कन्टिन्यू त गर्नै पर्छ अनि अब पढ्नु इन्टर्नसिप गर्नको लागि अब सकेसम्म त बङ्गलादेशै जान्छु त्यहाँ अब अरू साथीहरू पनि बाँकी छन् जे भने गर्न त पऱ्यो अनि त्यसपछि अब एमडी यहाँ आउने फेरि जब गर्ने एमडी गर्ने त्यही अगाडिको त प्लान अब सकेसम्म पढाइ नै कन्टिन्यू गर्ने अनि राम्रो डक्टर गर्न सके राम्रो डक्टर चाहिँ अब एमडी चाहिँ तपाईँको के छ के विषय पढ्ने कसरी सेवा गर्ने भन्ने हुन्छ नि त कसै कसैलाई एकदमै दुर्गममा गएर गर्न मन लाग्छ कसै कसैलाई बच्चाहरूको सेवा गर्न मन लाग्छ कसैलाई चाहिँ महिलाहरूको सेवा गर्न मन लाग्छ तपाईँको दिमागमा पनि केही न केही त खेलिराख्या होला होइन अब यत्रो वर्ष पढिसकेपछि हजुर कन्फर्म चाहिँ छैन अब इन्टर्न सबैले दिदीहरूबाट सुने अनुसार चाहिँ इन्टर्नसिप गर्न थालेपछि बल्ल आफ्नो आफूले जुन चाहिँ फिल राम्रो लाग्छ त्यो थाहा हुन्छ भनेर अनि अहिले अहिले हेर्दाखेरि चाहिँ त्यही यस्तो सर्जरीतिर जान मन लाग्छ तर फेरि कम्युनिटीको हिसाबले चाहिँ मेडिसिन राम्रो हो अनि त्यही अब इन्टर्नसिप गरेपछि कुन चाहिँ राम्रो हुन्छ आफ्नोलाई आफ्नो कम्युनिटीको लागि जुन चाहिँ सर्जरी चाहिँ अब सर्जरी भन्दाखेरि डक्टरले गर्ने काम जस्तै हुन्छ नि त अनि त्यसैले अलिकति इन्ट्रेस्ट भएको अनि मेडिसिन भन्दाखेरि चाहिँ नर्मली अब हाम्रो कम्युनिटीमा सबसे धेरै हुने भनेको जाँच्ने भनेको त्यो इन्टरनल मेडिसिनको डक्टर्सहरूले गर्ने हो नि त अनि त्यो हिसाबले पनि मेडिसिन चाहिँ मन परेको अब घर परिवारलाई केही भयो भने फर्स्टमा मेडिसिन नै हेर्छौँ सर्जरी भनेको अब केही ठुलो भएपछि मात्र हुने भयो नि त लास्ट स्टेज भयो अनि त्यस्तै कारणले जसले आफन्त गुमाउनु भयो होइन जसले एकदमै आफ्ना छोराछोरी गुमाउनु भयो उहाँहरूकोलाई तपाईँले सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँलाई दुःख लागिरहेको छ त्यो हामीलाई पनि लागिरहेको छ सबैलाई लागिरहेको छ तैपनि हुन्छ नि तपाईँ चाहिँ निकै नजिक भएको नाताले गर्दाखेरि के भन्न चाहनुहुन्छ यति बेला कसैले छोरा गुमाउनु भयो कसैले छोरी गुमाउनु भयो तर एज अ होल उहाँहरूको लागि चाहिँ अब म नै उहाँहरूको छोराछोरी उहाँहरूलाई इफ अलिकति गाह्रो भएछ भने म छु भन्न चाहन्छु अनि जहिले नि जे परे पनि मलाई भन्न आइहाल्छु किनभने अब साथी मेरै साथीहरू भोलि पर्सि सँगै नै हुन्थ्यौँ सँगै नै साथीभाइ जस्तो गरेरै हिँड्थ्यौँ जस उहाँहरूलाई याद आयो भने म चाहिँ यहाँ छु म चाहिँ अलिक मैले पनि गुमाएकै हो मेरो साथीहरू त्यसैले
डिस्चार्ज कहिले हुने? अब यही हप्ता. यो हप्ता? हजुर. घर गइसकेपछि उहाँहरूलाई भेट्न चाहनुहुन्छ तपाईँ? हजुर, भेट्न त के छ इच्छा? भेट्न त चाहन्छु, अब आफै जान चाहन्छु खासमा चाहिँ, तर अब सक्ने हालत चाहिँ छैन. दुई तिन महिना त अझै हिँड्न सक्दिनँ राम्ररी. अलाउ छैन बाहिर धेरै जान, हिँड्नुपर्छ. यहाँ एलजिनाको मम्मी चाहिँ आइसक्नुभयो, भेट्न आइसक्नुभयो. अनि अब अरूहरूलाई मेसेजिङहरू चाहिँ भइरहेको छ, तर चारुको ड्याडी मम्मी पनि आउनुभएको थियो, तर कस्तो आउनलाई कस्तो गाह्रो भयो भन्नुहुन्छ. अब त्यो मलाई गाह्रो हुन्छ भनेर उहाँहरूलाई आउनु मन थिएन रहेछ. अब देखेपछि अब मलाई अलिक गाह्रो हुन थाल्छ कि भनेर अलिक सोच्नु भएछ, अनि नआउनु भएको रहेछ. अनि मेसेजिङहरू चाहिँ भइरहेको छ साथीहरूको, मम्मी ड्याडी दिदी बहिनीहरूसँग. अब त्यो परिवार जसले आफ्नो मान्छे गुमायो, त्यो परिवारलाई कसले केही गरिदिनुपर्ने छ जस्तो लाग्छ? तपाईँको मनमा त्यस्तो केही कुरा खेल्या छ? हामी सबै पढेर आफ्नो मम्मी ड्याडीको लागि, आफ्नो परिवारको लागि, आफ्नो भाइ बहिनीको लागि कमाउनलाई भनेकै पढेको हो. अनि धेरैजनाको त्यही थियो, मतलब बल्ल बल्ल डक्टर बन्न गएकोहरू, धेरै पैसा खर्च गर्नुभएको थियो. अनि त्यही अब उहाँहरूलाई चाहिँ अब सहानुभूति त दिइनै रहेको हुन्छ सबैले, तर अब गभर्मेन्टले अलिकति हेल्प दिएर उहाँहरूलाई पनि अब जति खर्च भयो, अब उहाँहरूको सानो छोराछोरीहरू पनि बाँकी छ होला, अब बुढी बुढाबुढी भइसक्नुभयो, अनि अब कमाउने हामीहरूले कमाएर बल्ल खुवाउने हुनुहुन्थ्यो नि त. त्यस्तो गर्नु अब सकिँदैन, कहाँबाट सकिँदैन. अनि त्यसैले अब उहाँहरूलाई चाहिँ कसैले गभर्मेन्टले चाहिँ कहीँबाट अलि हेल्प चाहिँ गर्नुपर्ने. हजुर, पर्सन चाहिँ अब अस्ति नहुँदाखेरि चाहिँ म बङ्गलादेश जाँदिनँ, म यहीँ पढ्छु, म त यहीँ इन्टर्नसिप गर्छु जस्तो लाग्थ्यो. अनि त्यति बेला चाहिँ अब सरकारले केही गरिदियोस्, म यहीँ पढ्छु जस्तो लाग्थ्यो. तर अहिले चाहिँ अब उता पनि जान सक्छु, तर मेन्टालिटी चाहिँ कन्फर्म छैन क्या. अनि यहीँ गर्छु भने मलाई यहीँ गराउनलाई अलिकति हेल्प गरिदियो हुन्थ्यो जस्तो लाग्छ. अलि त्यहाँ जाने कन्डिसन सकिन भने चाहिँ तपाईँको मनले चाहिँ त्यहाँ राम्रो हुँदाहुँदै पनि कसरी म त्यहाँ सम्हालिन सक्छु कि सक्दिनँ भन्ने एउटा त्यो राम्रो भन्दा नि उता अब सबैजना चिनिनेकै हुन्छ, टिचर्सहरू सबै चिनिएको छ उता. अनि त्यसले त्यहाँ अलिक सजिलो चाहिँ सजिलो हुन्छ, तर एउटै ठाउँमा बसेर त्यो साथीहरूको याद आइराख्दाखेरि चाहिँ अलिक दिनदिनै कन्ट्रोल गर्नलाई अलिक गाह्रो हुन्छ नि त. अनि त्यसैले कि यतै सक्यो भने यतै गरौँ सरकारले दियो भने चाहिँ उहाँहरूले चाहिँ उताको प्रिन्सिपलहरूले सरहरूले सबैले तिमीलाई जहाँ सजिलो लाग्छ गर, हामी एप्लिकेसन्सहरू पठाइदिन्छु भन्नुभएको छ कि. सहयोग गर्छु भन्नुभएको छ. उताबाट चाहिँ रेस्पोन्स आइसक्यो? हजुर, अस्ति नै आइसक्यो, केएमसीमा हुँदाखेरि नै आइसकेको थियो. उहाँहरू नै आएर भेटेर जानुभएको थियो. अनि त्यसपछि तिमीलाई केही चाहियो भने हामी गरिदिन्छौँ, यतै मिलाइदिन्छौँ भन्नुभएको थियो.